ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल ज्येष्ठ 11 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल ज्येष्ठ 11 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 मे 25 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलात्वा, चतुर्दशी तिथि साँझ 7:54 रहनेछ। त्यसपछि पूर्णिमा तिथि, स्वाति नक्षत्र बिहान 6:05 त्यसपछि विशाखा नक्षत्र रहनेछ। वरियान योग बिहान 6:24 त्यसपछि परिग योग रहनेछ। गरकरण बिहान 9:08 त्यसपछि वाणिज्यकरण साँझ 7:54 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा राति 10:20 त्यसपछि वृश्चिक राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा ध्वज योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुलो उत्तर, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि राति 10:20 त्यसपछि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:12 सूर्यास्त साँझ 6:50 हुनेछ। आजको व्रत चाड पर्वहरूमा नृसिंह जयन्ती, उभौली पर्व, आलम देवी पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3:27 देखि बिहान दिउँसो 5:09 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:37 देखि बिहान 10:19 रहनेछ। गुलिकाल दिउँसो 12:02 देखि दिउँसो 1:44 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:54 देखि बिहान 8:37 रहनेछ। अमृत बार बेला बिहान 10:19 देखि दिउँसो 12:02 रहनेछ। शुभ बार बेला दिउँसो 1:44 देखि दिउँसो 3:26 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज तपाईँको जीवनशैलीमा निखार आउन सक्ने दिन रहेको छ। व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय रहेको छ र प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। कर्मचारी श्रमिक वर्गहरूका लागि आफ्नो दक्षता अनुसार अरूलाई प्रभावित पार्न सक्ने र आफ्नो रोकिएका कामहरूलाई पुनः सुचारू गर्न सक्ने समय रहेको छ। आज साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, उत्साहपन बढ्न सक्ने दिन हो। तपाईँको मान प्रतिष्ठामा वृद्धि हुन सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यवसायमा लाभ हुन सक्ने दिन रहेको छ। दैनिकी आय आर्जन पक्ष वृद्धि हुन सक्ने, काम र व्यापारको सिलसिलामा केही सट यात्रा पनि हुन सक्ने समय रहेको छ र पनि नेपालको परिवेशमा अहिले यात्राका लागि त्यति समय राम्रो छैन। महामारीको समय रहेको छ। व्यापार व्यवसायमा पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय छ। त्यसैले साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ भने आज भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो।
मनोरञ्जन हुन सक्ने समय छ। रमणीयताका कुरामा सामान्य खर्च हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने समय छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज पुरुषार्थले सबैलाई उछिन्दै आफू आफ्नो काम गरेको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने दिन हो। गर्दै गरेको काम कार्यहरूमा सफलता मिल्न सक्ने समय रहेको छ। कामप्रतिको अभिरुचि बढ्नेछ। जोस जागर रहनाले कार्यमा सफलता मिल्न सक्ने दिन हो। आज भाग्यले केही अवसरहरू जुराउन सक्ने समय छ। सामान्य काम कार्यको क्षेत्रमा चुनौती बाधा आए तापनि डटेर सामना गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। व्यवसायी वर्गहरूका लागि आजको दिनमा लगानी गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो। आय आम्दानी पक्ष सकारात्मक रहनेछ। आर्थिक खर्चमा सामान्य ध्यान दिनुहोला। व्यवसायी वर्गहरूका लागि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो भने पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने, सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। तपाईँको कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम पारिवारिक जीवनमा समय छुट्याएर बढ्नु, यसले प्रेम र वैवाहिक जीवन सुखद बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष राम्रो नै देखिन्छ। मेहनत अनुसार प्रतिफल मिल्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईँको सबल नै बन्न सक्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज शरीर फुर्ती नहलाले कार्यमा उत्सुकतापन बढ्न सक्ने दिन हो। चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँ आफैमा धैर्यता लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूबाट फुत्कन सक्ने दिन पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। सामाजिक कार्यहरूमा अगाडि बढ्न सकिन्छ। धार्मिक कार्यमा अभिरुचि बढ्न सक्ने दिन हो भने सेवामूलक काम कार्यको क्षेत्रबाट धनलाभ हुन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय छ। आर्थिक क्षेत्रमा सफलता मिल्ने, मन प्रस्फुलित हुन सक्ने दिन पनि हो। र पनि व्यवसायी वर्गहरूका लागि नेपालको परिवेशमा चाहिँ लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज ईर्ष्या गर्नेहरूबाट सजग रहनुपर्नेछ र आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्नुहोस्। केही राम्रो खबरहरू सुन्न पाइन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। सन्तानसँग केही समय बिताउँदा मन खुसी रहन सक्छ। प्रेमिल जोडीका लागि आज प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन हो। यसले प्रेम र वैवाहिक जीवन राम्रो बन्नेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा रुचि बढ्न सक्ने, गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईँको बुद्धि तेज रहन सक्ने दिन हो। मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो नै हुन सक्ने दिन हो। स्वास्थ्य पक्ष पनि सबल नै बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा मेहनत गरेर बढ्नुहुन्छ भने तपाईँको लागि केही फाइदा पुग्न सक्छ। तत्काल आय आम्दानी पक्ष भने मध्यम रहन सक्ने दिन हो। चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। आज कर्मचारी वर्गहरूका लागि तपाईँको सामान्य अल्झनयुक्त काम कार्यहरूमा तपाईँ अल्झिन सक्ने समय पनि रहेको छ। आज
पार्टनरसिप काम कार्यको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने केही राम्रो हुन सक्ने समय हो। तपाईँको व्यक्तिगत कार्यहरू त्यति राम्रो नहुन सक्छ। आज काम कार्यको क्षेत्रमा कार्य वातावरणलाई आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यहरू राम्रो हुनेछ भने तपाईँको सोच प्लान अनुसार अगाडि बढ्न अलिकति गाह्रो समय छ। व्यवसायी वर्गहरूको लागि आज व्यावसायिक पक्षहरूमा नयाँ लगानी गर्न त्यति राम्रो छैन। आज मनमा नकारात्मक भावनाहरू बढ्न सक्छन्। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ। आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने दिन हो। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने समय छ। आज सन्तानसँग समय बिताउनु भएमा केही खुसी महसुस गर्न सक्ने, मन हल्का हुन सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूको लागि आज व्यवहारिक कुराहरूले गर्दाखेरि तपाईँको तनावहरू बढ्न सक्ने समय रहेको छ। कार्यशैली थोरै अस्तव्यस्त बन्न सक्छ। प्रेमिल जोडीका लागि एकअर्कामा खिन्नता हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको एकाग्रतामा कमी आउन सक्छ। अध्ययनमा पर्याप्त समय दिन नसकिएला। आज स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने जोस जाँगर प्रशस्त हुन सक्ने दिन हो। आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। थोरै समयमा तपाईँको महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने दिन हो। र पनि नेपालको परिवेशमा चाहिँ लकडाउनको समय रहेको छ। व्यापार व्यवसायको पक्षबाट सोचेअनुसार पर्याप्त आय आम्दानी गर्न गाह्रो समय हुँदा तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। आज भाग्यले केही साथ दिन सक्छ। प्रतिफल मिल्न सक्ने दिन हो। प्रतिस्पर्धाको क्षेत्रहरूमा हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज सहकर्मी सहयोगी र साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीलाई सजिलै समाधान गर्ने प्रयास गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज जीवनलाई सहज बनाउनका लागि आफ्नो आकाङ्क्षाहरूलाई सीमित योजना परिधिभित्र राखेर अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा आज दाजुभाइ दिदीबहिनीसँग भलाकुसारी आत्मीयतापन बढ्न सक्ने दिन हो भने प्रेम जीवनमा नजिकताको आभास हुनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगरले अध्ययनमा प्रगति नै देखिन्छ भने तपाईँको स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने समय छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज बोलीको प्रभाव बढ्न सक्ने दिन हो। चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कुल कुटुम्बसँगको नजिकपन बन्न सक्ने समय छ। तपाईँको आज स्वस्थ शरीरले गर्दा काम गर्न समय जुट्न सक्ने दिन हो। आज बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने समय छ। शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने कृषि पशुधनको क्षेत्रबाट लाभ उठाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि आज सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। धनको राम्रो सदुपयोग हुन सक्छ। नयाँ क्षेत्रमा लगानी गर्नका लागि पनि दिन सकारात्मक छ। र पनि नेपालको परिवेशमा चाहिँ लकडाउनको समय छ। तपाईँले साँझ बिहान समय मिलेसम्म व्यावसायिक क्षेत्रमा तपाईँले आय आर्जन गर्दै बढ्नु राम्रो हो। आज गुमेको धनहरू फिर्ता लिन सक्ने समय रहेको छ। तपाईँलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि रहेको छ। आर्थिक खर्च होला भन्ने डर भने मनमा हुन सक्छ। खर्च नै भए पनि तपाईँको राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने दिन हो। आज साथीभाइहरूसँग केही रमाइलो गर्न सक्ने, केही समय बिताउन सक्ने समय पनि रहेको छ। तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय छ।
प्रेम र वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रगतिमूलक बन्नेछ, ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ भने स्वास्थ्य पक्ष पनि सकारात्मक बन्नेछ। समग्रमा तपाईँका लागि दिन राम्रो हो, आफूले मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज व्यक्तित्वलाई निखार गर्ने अवसरले तपाईँको जीवनशैलीमा केही परिवर्तन भएको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको सोच प्लान अनुसार अगाडि बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने हुँदा कार्यमा इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ। आज महत्त्वपूर्ण कार्यहरू अगाडि बढ्न सक्छन्। कृषिजन्य कुराहरूमा तपाईँ मेहनत गर्नुहुन्छ भने केही परिश्रम ज्यादा गर्नुपर्ने समय हो र पनि उपलब्धि भने मिल्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि कारोबार गर्नका लागि उपयुक्त दिन बन्नेछ। आर्थिक रूपमा गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ र पनि नेपालको परिवेशमा चाहिँ लकडाउनको समय रहेको छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले गर्दाखेरि तपाईँको योजनाहरूमा सामान्य बाधा पर्न सक्छ। त्यो कुरामा आफू नै सचेत भएर अगाडि बढ्नुहोला। आज पारिवारिक जीवनमा केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। तपाईँको प्रेम जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन हो। रमाइलो गर्न चाहनेहरूका लागि केही समय खुसी र आनन्दमा बिताउन सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ भने तपाईँ आफैबाट पनि मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू बन्न सक्ने समय देखिन्छ। तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका काम कार्य भने केही सफलतातिर अगाडि बढ्न सक्छन् र पनि चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक कारोबारहरूमा थोरै सचेत रहनुपर्नेछ। स्वदेशमा रहेर काम गर्नेहरूका लागि आज दिन त्यति राम्रो छैन। काम कार्यको क्षेत्रमा आज जोस जागरमा कमी आउन सक्ने, केही ढिला सुस्ती हुन सक्ने दिन रहेको छ। धेरै ठुलो महत्त्वकाङ्क्षी योजनाहरूमा बढ्नु त्यति राम्रो होइन। गर्दै गरेको काम कार्यमा तपाईँले निरन्तर प्रयास गर्नुहोला। सानातिना समस्याहरूमा अल्झिनु पर्ने दिन पनि बन्नेछ भने आज तपाईँको सानो गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ। मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि दौडधुप हुन सक्ने समय रहेको छ। नेपालको परिवेशमा यसै पनि लकडाउनको समय रहेको छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। आजको दिनमा काम कार्यको सिलसिलामा आज कठिनाइहरू आइपर्न सक्ने समय छ। चोटपटकहरूमा सावधानी रहनुपर्ने दिन हो भने आफन्त परिवारबाट केही टाढा हुनुपर्ने अवस्था सिर्जना हुन सक्छ। ती कुराहरूमा सचेत रहनुपर्नेछ। तपाईँको प्रेमीसित भावनात्मक कुराकानी हुँदै गर्दा असमञ्जस्यताहरू देखिन सक्छ। चिडचिडापन बढ्न सक्छ। आज ती कुरामा सजग रहनुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने दिन हो। आज स्वास्थ्य खानपानहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ किनभने तपाईँको स्वास्थ्यको कारणले गर्दाखेरि आर्थिक खर्च गराउन सक्ने समय छ। कारोबारहरूमा विशेष ध्यान दिनुहोला। आफू सजग रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको प्रयासले थोरै समयमा केही राम्रा कामहरू बन्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण निर्णयहरू बन्न सक्ने दिन हो भने आज सोचे आँटेका केही मनोकाङ्क्षाहरू पुरा गर्दै अगाडि बढ्न सक्ने समय छ। कार्यक्षेत्रमा अग्रसर हुन सक्ने
सक्ने दिन हो। आज राजनीति सामाजिक जीवनहरू सकारात्मक बन्ने छ। साथीभाइहरूबाट सोचे अनुसारका व्यक्तिहरूबाट काम कार्यको क्षेत्रमा केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट आज केही प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने समय छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज शेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक हो। धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय रहेको छ र पनि नेपालको परिवेशमा व्यवसायी वर्गहरूका लागि लकडाउनको समयमा पर्याप्त इन्कम गर्न गाह्रो समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। आज आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने दिन हो। पारिवारिक जीवनमा ठुला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। प्रेम सम्बन्धहरूमा आज आत्मीयतापनको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि साथीभाइहरूबाट पनि अध्ययनमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। रचनात्मक कार्यहरू हुन सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय छ। स्वास्थ्यमा सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज कार्यसिद्धिको योग रहेको दिन रहेको छ। आज चन्द्रमाले सुखमन्य फल प्रदान गरेको हुँदाखेरि तपाईँ सरकारी वा अन्य नोकरी वा अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने समय छ। आज लक्ष्य हासिल गर्न सक्ने दिन हो। आज काममा सफलता मिल्नाले मन खुसी रहन सक्ने समय रहेको छ भने आज कार्य सिलसिलामा केही ठुला व्यक्तिहरूसँगको सामिप्यतापन बढ्नेछ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। प्रशंसनीय कामले आज तपाईँको मान सम्मान बढ्न सक्ने समय रहेको छ। आज विशिष्ट व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा उठाउन सक्ने दिन हो। आज कारोबार गर्नका लागि दिन सकारात्मक छ। कुनै पनि क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने लगानी गर्नेहरूका लागि पनि दिन सकारात्मक हो र पनि नेपालको परिवेशमा चाहिँ लकडाउनको समय रहेको छ। पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय छ। यसैले साँझ बिहान तपाईँलाई समय मिलेसम्म व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आर्थिक केही लाभ हुन सक्ने, भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन हो। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय छ। सामाजिक सेवातर्फ मन लाग्न सक्ने दिन हो। राजनीति सामाजिक जीवन प्रगतिमूलक नै देखिन्छ भने पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। प्रेम जीवनमा सबैको साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो भने अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्य पक्ष पनि सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज तपाईँको कार्य योजना अनुसार जीवनशैली अलि व्यस्त पनि बन्न सक्छ र पनि चन्द्रमा भाग्य स्थानमा रहेको हुँदा आज भाग्यले केही साथ दिन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन छ। तपाईँबाट राम्रा उपलब्धिमूलक कार्य योजनाहरू बन्न सक्ने दिन हो। अवसरहरूमा अगाडि बढ्न सक्ने र मन खुसी रहन सक्ने दिन रहेको छ। आज मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। पहिले गरेको परिश्रम अनुसारको मूल्य मिल्न सक्ने छ। बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको मेहनतबाट सबैको भलो हुने कामहरू सम्पादन हुन सक्छन्। आज साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय हो। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आध्यात्मिक क्षेत्रमा विश्वास गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा फस्टाउन सक्ने समय हो। आज र पनि नेपालको परिवेशमा लकडाउनको समय छ। तपाईँ आफैले समय मिलेसम्म साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। भाग्यले जीवनशैलीलाई केही सकारात्मक बाटोमा डोर्याउन सक्ने समय छ। तपाईँ आफैमा धैर्यतापन बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू हट्न सक्ने समय छ। धार्मिक आस्था आफैमा बढ्न सक्ने समय हो। पारिवारिक साथले आशा जाग्न सक्ने समय छ। घरमा अतिथिको आगमनहरू हुन सक्ने समय पनि रहेको छ।
तपाईँ प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोगका साथ अगाडि बढ्न सक्ने समय छ। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज शरीरमा आलस्यता छाउन सक्ने समय रहेको छ। कुनै पनि पुराना घटनाहरूले मनलाई विचलित गराउन सक्छ। आज चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी वर्गहरूका लागि दिन त्यति राम्रो छैन। आत्मबलमा कमी हुन सक्ने, काम कार्यमा बाधा अल्झन समस्याहरू आइपर्न सक्ने समय छ। सामान्य काम कार्यको क्षेत्रमा समय यसै व्यतीत गर्नुपर्ने हुँदा गर्नुपर्ने कार्य योजनाका कार्यहरू केही अधुरै रहन सक्छन्। तपाईँको मानसिक तनाव बढ्न सक्छ, बुद्धि भ्रमित हुन सक्छ, कामहरू दोहोऱ्याउनु पर्ने अवस्थाहरू पनि सृजना आइपर्न सक्छ। आज केही अप्रिय खबरले मन खिन्न गराउन सक्छ। यी कुरामा सचेत रहनुहोला। व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने छ। कुनै पनि गडबडीले समस्याहरूमा पर्न सक्ने समय छ। खर्चमा अप्रत्याशित वृद्धिले तनाव बढ्न सक्ने समय हो। विशेष नेपालको परिवेशमा लकडाउनको समय छ। पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज सकारात्मक सोच लिएर मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हुनेछ भने अनावश्यक कठिनपूर्ण यात्राहरूबाट आफै सावधानी रहनुहोला। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुहोस्। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने दिन हो। अध्ययनमा आलस्यतापन बढ्न सक्ने समय छ। स्वास्थ्यमा गडबडी देखिन सक्छ। यी सबै कुरामा सचेत रहनुपर्नेछ। मैले भनेको सबै क्षेत्रमा नराम्रो नहुन सक्छ र पनि सजग रहेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।